बडो उत्साहको साथ यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूका साथीहरू, पत्रकार मित्रहरू, नेपालमा शान्ति प्रक्रियामा आउँदै गर्दा र शान्ति सम्झौतामा हस्ताक्षर गर्दा मैले भनेको थिएँ, निरन्तरतामा क्रम भङ्ग प्रकृतिको, मानव समाजको र तिनको एउटा विकासको नियम हो। आज एकचोटि फेरि निरन्तरतामा क्रम भङ्ग गरिएको छ, नयाँ पार्टी एउटा नयाँ पहल अगाडि आएको छ। शान्ति प्रक्रियाको लगत्तै पछि हामीले यो देशमा अब एउटै कम्युनिस्ट पार्टी हुन आवश्यक छ। त्यसले मात्रै नेपाली जनताको परिवर्तन र समृद्धिको आकाङ्क्षालाई पुरा गर्न सक्छ भनेर त्यति बेला हामीले पहल गरेका थियौँ। तत्कालीन नेकपा माओवादी, एकीकृत नेकपा माओवादी र नेकपा एमालेको बिचमा, मलाई लाग्छ तपाईँहरू मात्रै कतिलाई थाहा होला, कतिलाई थाहा नहोला पनि, हाम्रो गम्भीर ढङ्गले पार्टी एकताको लागि त्यति बेला पनि छलफल भएको थियो र हामीले केही दस्तावेजहरू तयार पारेर पार्टीहरूका केन्द्रमा आवश्यक निर्णय लिएर तत्काल एउटै कम्युनिस्ट पार्टी गठन गर्ने प्रयास गरेका थियौँ। तर सायद परिस्थिति परिपक्व भइसकेको थिएन, सायद वस्तुगत आवश्यकता र हाम्रो मनका चाहनाको बिचमा राम्रो तालमेल भइसकेको थिएन। आज इतिहासको यो बिन्दुमा 10 वर्ष अगाडिको त्यो अधुरो काम हामी पुरा गर्दैछौँ। यस अवसरमा म तपाईँ सम्पूर्ण मार्फत आम नेपाली जनताप्रति हार्दिक अभिवादन गर्न चाहन्छु, बधाई र शुभकामना दिन चाहन्छु। यस ऐतिहासिक अवसरमा म नेपाली क्रान्तिको लागि, नेपालको परिवर्तन र समृद्धिको लागि आफ्नो जीवनको आहुति गर्ने जनयुद्धका ती महान शहीदहरू, जनआन्दोलन र विभिन्न आन्दोलनमा सहभाग प्राप्त गर्ने सम्पूर्ण शहीदहरूलाई सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। त्यसै गरी बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। जनयुद्ध र जनआन्दोलन र अन्य विभिन्न आन्दोलनहरू, मधेसदेखि आदिवासी जनजातिदेखि दलित महिला मुस्लिम सबै वर्ग तहबाट जो बलिदान भएको छ ती सबैलाई पनि म सम्मान गर्न चाहन्छु। हाम्रो यो एकता, म एक दुईवटा कुरा मात्रै यहाँ प्रश्न गर्न चाहन्छु। यसो त यो एउटा ऐतिहासिक आवश्यकता द्वारा निर्देशित छ र त्यो ऐतिहासिक आवश्यकता र आकस्मिकता, जसरी कमरेड बाबुराम भट्टराईले भन्नुभयो, आवश्यकता र आकस्मिकताको द्वन्द्ववाद अनुसार नै चिजहरू परिघटन अगाडि बढ्ने हो, त्यसरी नै बढिराखेको छ। केही समय पहिले संसदमा मैले भनेको थिएँ, राजनीति धेरै हदसम्म सम्भावनाहरूको पनि खेल हो। कहिलेकाहीँ राजनीतिमा असम्भव देखिएका कुराहरू पनि सम्भव हुन्छन्, कहिले सम्भव देखिएका कुरा पनि हुँदैन। अहिले हामीले निकै ठुलो प्रयासपछि यो ऐतिहासिक क्षणमा हामी आइपुगेका छौँ। म यस सन्दर्भमा दुई तिनवटा कुरा मात्रै के भन्न चाहन्छु भने, यो पार्टी एकताको प्रयास र निर्वाचनमा तालमेल गरेर अगाडि जाने प्रयास कसैका विरुद्ध परिलक्षित छैन, यो नेपाल राष्ट्र र नेपाली जनताका पक्षमा मात्रै छ। म बडो स्पष्ट शब्दमा भन्न चाहन्छु, यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा छ, नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनता र समृद्धिको पक्षमा छ, कसैका विरुद्ध छैन, कोही भ्रमित हुन आवश्यक छैन। दोस्रो कुरा, हाम्रो यो एकता सहमतिका तालमेलको जो प्रक्रिया हामीले अगाडि बढाएका छौँ, यो खालि कम्युनिस्टहरूको बिचमा मात्रै तालमेलको कुरासँग यो सम्बन्धित छैन। पार्टी एकता पक्कै पनि कम्युनिस्टहरूको बिचमा पार्टी एकता गर्ने हामीले निर्णय गरेका छौँ, तर चुनावी तालमेलमा हामी कम्युनिस्ट मात्रै भनेका छैनौँ। हामीले लोकतान्त्रिक शक्ति र त्यस्ता परिवर्तनका पक्ष धर्मले सबै शक्तिहरूसँग पनि तालमेलको निम्ति अपिल गरेका छौँ। हामीले 60% र 40% कुरा गर्दै गर्दा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा सबै 60% र 40% नभनिएर अन्य पार्टी र पक्षसँग पनि सम्मत हुने हदसम्म तालमेल गर्ने र त्यसो गरेर बचेको अंशमा
माओवादी केन्द्र र एमालेको बिचमा 60-40 कम्युनिस्ट इतरका तर परिवर्तनका पक्षधर चाहे त्यो मधेस केन्द्रित दलहरू हुन् या अरू कोही लोकतान्त्रिक दलहरू हुन् तिनीहरूसँग पनि तालमेल गर्ने नीति खुला भएको कुरा पनि म बडा प्रश्नसँग भन्न चाहन्छु। हामी अहिले इतिहासको जो क्षणमा छौँ साथै हाम्रो संविधानले एउटा परिकल्पना सुरुमै गरेको छ अब राजनैतिक स्थिरता सहित आर्थिक समृद्धितिर जानको लागि समाजवाद उन्मुख राज्य हुनेछ भनेर परिकल्पना गरिएको छ। समाजवादको आधार निर्माण आर्थिक समृद्धि दिन सम्भव छैन। त्यसकारण हाम्रो यो पार्टी एकता गर्ने तालमेल गर्ने कुराको उद्देश्य समाजवादको आधार निर्माण गर्ने र साथै 21 औं शताब्दीमा नेपाल जस्तो देशबाट एउटा समाजवादको नयाँ मोडेल तयार पार्ने र त्यस मार्फत विश्वलाई एउटा नयाँ सन्देश दिने एउटा महान भावनाद्वारा पनि यो प्रेरित छ। यसलाई कसैले पनि सङ्कुचित अर्थमा बुझ्न हुँदैन भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु। जहाँसम्म संविधान कार्यान्वयनको कुरा हो म यति बेला यो कुरा पनि भन्न चाहन्छु, हामीले संविधान बनाउने प्रयास गर्दै गर्दा संविधान बनाउने पहल गर्दै गर्दा हामी त्यति बेला संविधान सभाका र अहिले पनि प्रमुख दलहरूको बिचमा सहमतिबाट जाने भन्ने हामीले सङ्कल्प गरेका थियौँ। संविधान सहमतिले बनाउने र संविधान कार्यान्वयन पनि राष्ट्रिय सहमतिको आधारमा गर्ने हाम्रो प्रतिबद्धता थियो। तत्कालीन प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला हुनुहुन्थ्यो अनि त्यति बेला सरकारमा सुशील कोइरालाकै नेतृत्वमा सरकारमा नेकपा एमाले थियो, हामी त्यति बेला प्रतिपक्षमा थियौँ। तर हामी सबै प्रतिपक्ष सत्तापक्ष सबैले संविधान निर्माणको प्रक्रियादेखि संविधान कार्यान्वयनको प्रक्रियासम्म राष्ट्रिय सहमतिको आधारमा जाने हाम्रो प्रतिबद्धता थियो र हामीले त्यो प्रतिबद्धता अनुसार राष्ट्रिय सहमतिबाट संविधानलाई परिमार्जन गर्दै संशोधन गर्दै असन्तुष्ट पक्षका मागहरूलाई पनि हुन सक्ने जति सम्बोधन गर्दै कार्यान्वयन गर्ने प्रतिबद्धता हाम्रो थियो। तर दुर्भाग्यवश संविधान घोषणा भएपछि राष्ट्रिय सहमतिको सरकार गठन गर्ने र अनि कार्यान्वयन पनि राष्ट्रिय सहमतिको आधारमा गर्ने हाम्रो सङ्कल्प पुरा हुन सकेन, किनकि राष्ट्रिय सहमतिमा भएका पार्टीहरूमध्ये नेपाली कङ्ग्रेसका तत्कालीन सभापति अहिले दिवंगत भइसक्नु भएको छ सुशील कोइराला स्वयं प्रधानमन्त्रीमा उभिदिएपछि यो हाम्रो सङ्कल्प र जो प्रतिबद्धता थियो त्यो अगाडि जान सकेन। फेरि पनि हामीले राष्ट्रिय सहमतिको निम्ति प्रयास जारी राख्नुपर्दछ भन्ने हाम्रो थियो। अहिले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र समेतको सरकार छ र हामीले यो पार्टी एकताको हाम्रो पहल र अनि चुनावी तालमेलको उद्देश्य नेपाली कङ्ग्रेसका विरुद्ध छैन भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। यो निर्वाचन सम्पन्न गर्ने र निर्वाचनको प्रयोजनको लागि पार्टीहरूले आफ्नो विचार राजनीतिक उद्देश्य आफ्नो चाहिँ जनताप्रतिको प्रतिबद्धता अनुसार आपसी तालमेल गर्ने र पार्टी एकताको एउटा ऐतिहासिक आवश्यकता परिपूर्ति गर्ने उद्देश्यसँग यो सम्बन्धित छ भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। अहिले हामी जुन बिन्दुमा आइसकेका छौँ आइपुगेका छौँ यो एउटा ऐतिहासिक बिन्दु अवश्य पनि हो। 21 औं शताब्दीमा के हामी नेपालीहरूले समाजवादको एउटा नयाँ मोडेल प्रस्तुत गरेर विश्वलाई एउटा सन्देश दिन सक्छौँ? मेरो विचारमा हामीले सक्नै पर्दछ। नेपाल मात्रै यति बेला त्यस्तो देश हो जहाँ कम्युनिस्ट आन्दोलनप्रति जनताको अपार विश्वास र आस्था समर्थन छ। यहाँका कम्युनिस्टहरूले आफ्नो घाटीलाई हृदयलाई ठुलो गरेर सम्पूर्ण जनतालाई समेटेर समाजवादको अहिले 21 औं शताब्दीको आर्थिक सामाजिक राजनीतिक विकासको अवस्था विश्वको अवस्था हाम्रो क्षेत्रको अवस्था र हाम्रो देशको अवस्था अनुसार हामीले एउटा नयाँ मोडेल दिनु छ विश्वलाई हामी सक्छौँ। मेरो विचारमा हामीले सक्नै पर्दछ। आज जुन पार्टी एकताको पहल हामीले गरेका छौँ र जुन प्रक्रियामा हामी अगाडि बढ्दैछौँ म यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र यो सम्बोधन सुनिराख्नु भएका
देशका सम्पूर्ण बुद्धिजीवीहरूका आम जनतालाई यो ऐतिहासिक कार्यमा पक्कै पनि केही समस्या र चुनौतीहरू आउँदैनन् भन्ने हुँदैन। विकासको नियम अनुसार अप्ठ्याराहरू पनि आउला, तर आम जनताको सम्पूर्ण क्रान्तिकारीहरू कम्युनिस्टहरूको सम्पूर्ण प्रगतिशील परिवर्तनकारी र लोकतान्त्रिक शक्तिहरूको सहयोग भयो भने यसलाई हामीले विश्वमा अहिलेको यो शताब्दीमा समाजवादको एउटा समृद्ध समाजको एउटा नयाँ मोडेल प्रस्तुत गरेर हामीले जसरी आजभन्दा 2600 वर्ष अगाडि यहाँबाट एउटा सन्देश शान्तिको सन्देश विश्वमा प्रवाहित गर्न सफल भूमि हो यो भूमिबाट समाजवादको एउटा नयाँ मोडेल मानव जातिलाई दिएर जाने उच्च सङ्कल्प वास्तविक
चुनावले सुपरिणाम दिन सकोस्, जनताको आकाङ्क्षा अनुसारको परिणाम दिन सकोस् र देशलाई अगाडि बढाउने कुरामा निर्वाचन उपयोगी हुन सकोस् त्यसका निम्ति यो देखाउँछ। यसै कारण हामीले चुनावी कागज समयबाट अगाडि बढ्ने भनेका छौँ। अलिकति यहाँले सुन्नुभएको हुँदो हामी एउटै चुनाव चिन्ह लिएर लड्ने भन्ने कुरो पनि साथीहरूले सुन्नुभएको थियो होला। तर अलिकति केही प्राविधिक कुराहरूले गर्दा, कानुनी कुराहरूले गर्दा त्यो अहिले तथा सम्भव हुन सकेन। हाम्रो प्रयास यसमा फेरि जाने, हामी सकेसम्म एउटै पार्टी बनाउने भइसकेपछि त्यसै दिशामा हाम्रो यो एकतातर्फको अभियानको प्रारम्भ हाम्रो यो चुनावी कालले यो कुनै पनि कुरा कसैका विरुद्ध छैन, नेपालको पक्षमा छ, नेपाली जनताको पक्षमा छ। साथीहरूले नेपालको आवश्यकता हो, अहिलेको आवश्यकता हो र नेपाली जनताको आकाङ्क्षा हो, नेपाली जनताको चाहना हो। यस दिशामा हामी अगाडि बढेका छौँ। म स्पष्ट पार्न चाहन्छु, हाम्रा केही आधारभूत नीतिहरू यहाँ पर्न सक्छ, माओवादी पार्टीका कार्यकर्ताहरूलाई पर्न सक्छ, पार्टीले क्रान्तिकारीता छोडी जुझाउन छोडी एमाले कार्यकर्ताहरूलाई पर्न सक्छ, क्रान्तिकारी जुझाउ जिम्मेवार पन छोडी यस्ता अन्य कुराहरू गर्न सक्छ, तर कसैले केही छोडेको छैन। त्यसै गरी माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल हामीले देशलाई हाम्रो पत्रमा हामीले लगेका छौँ, हामीले सहमति पत्रमा हामीले लगेका छौँ, देशलाई हामी कता लान चाहन्छौँ। हामी हाम्रो देशको राष्ट्रको चालन सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानलाई माथि उठाउन चाहन्छौँ, सुरक्षित राख्न चाहन्छौँ, माथि उठाउन हामीले एक हुन आवश्यक छ। एकताबद्ध भएर हामी त्यसै गरेर हामी लडेका छौँ, लोकतन्त्रका निम्ति लडेका छौँ, अधिकारका निम्ति लडेका छौँ, सामाजिक न्याय र समानताका निम्ति लडेका छौँ र हामी लोकतन्त्रका निम्ति बलिदानपूर्वक सङ्घर्ष दिएर आएको, संविधान प्राप्त भएको छ, लोकतान्त्रिक हक अधिकार प्राप्त भएका छन्, राजतन्त्र समाप्त भएको छ, गणतन्त्रात्मक लोकतान्त्रिक प्रणाली स्थापना भएको छ, त्यसप्रति लोकतन्त्रप्रति त्यसका आधारभूत मूल्य मान्यताहरू चाहिँ ती कुराहरूप्रति हाम्रो प्रतिबद्धता त्यसमा तलमा छ। हामी एकमत सङ्घ, हाम्रो देश विविधता युक्त छ, यस विविधतालाई कुनै ढङ्गले त्यो विविधताभित्र बसेर खाँदा चर्काउने अथवा त्यहाँ जेरो प्रयोग गर्ने प्रयासहरू पनि नभएका छन्। भूगोल भूगोलका बिचमा, जात जातका बिचमा, भाषा भाषाका बिचमा, समुदाय समुदायका बिचमा कसरी अन्तर चर्काउन सकिन्छ अथवा कसरी भावना बढाउन सकिन्छ, कसरी द्वन्द्व बढाउन सकिन्छ, त्यस प्रकारका प्रयासहरू पनि हुने भयो। एक हदसम्म तिनीहरूलाई हामीले पराजित गरेका छौँ र हामी सामाजिक न्याय समानता सहितको सामाजिक सद्भावमा आधारित सबैलाई न्याय, सबैलाई अधिकार, सबैलाई अवसर, सबैका लागि सुरक्षा र सबैलाई उत्तिकै सम्मान भएको हामी ल्याउन चाहन्छौँ। हिमाली होस्, पहाड होस्, तराईमा होस्, जहाँसुकै बसेका पनि जुनसुकै जाति भाषा धर्म संस्कृतिका जनता हौँ अथवा जुनसुकै वर्ग पेसा समुदायका हौँ, सबै जनताका बिच गरिबी अन्त्य गर्नुपर्छ, असमानता अन्त्य गर्नुपर्छ, सामाजिक न्याय र समानता कायम गर्नुपर्छ।
कसैले म ठगी भने म भेदभावमा पारी भन्ने अवस्था हुँदै हामी त्यसका निम्ति लडेका छौँ। कुनै पार्टी त्यसका निम्ति लडेको छ। आज मात्रै होइन, यस देशमा उहिलेदेखि नै सामाजिक न्याय र समानताका निम्ति अनेक हिसाबले आवाज उठाउने स्वतन्त्र गर्ने पार्टी कम्युनिस्ट पार्टी यही पार्टीले आवाज उठा। आज अनेक तत्त्वहरू सक्रिय भएका छन्। कम्युनिस्ट पार्टीमाथि आरोपित गरेर, कम्युनिस्ट पार्टीले विभेद गरे भनेर, विभेदको पक्षमा, असमानताको पक्षमा, अन्यायको पक्षमा कम्युनिस्ट पार्टी लाग्यो भने भ्रमपूर्ण कुराहरू गरेका छन्। त्यो साथी होइन। कम्युनिस्ट पार्टी सामाजिक न्याय र समानताको पक्षमा थियो, अहिले गोर्खा आधारमा, जातको आधारमा, भाषाको आधारमा, पेसाको आधारमा, समुदायको आधारमा कुनै प्रकारको भेदभाव तिम्रो बिचको असमानता पक्षमा शोषण दमन उत्पीडन हुन सक्दैन। त्यो हाम्रो संविधानले पनि भनेको छ। त्यो हामी व्यवहारमा छौँ गरेर देखाउँछौँ। हाम्रो त्यो संविधानमा त्यसको आधारमा हामी राष्ट्रिय एकता बनाउँछौँ र राष्ट्रलाई एकजुट बनाएर हामी अब शान्तिपूर्ण वातावरण, यो सामाजिक न्याय, समानता, सबैलाई अवसर, सबैलाई अधिकार, यस बाटोबाट हामी जाँदा समाज हामी शान्ति स्थापना गर्न सक्छौँ, कायम गर्न सक्छौँ र शान्ति कायम गरेर एकताबद्ध ढङ्गले हामी सम्पूर्ण नेपाली मिलेर समृद्धितर्फ अगाडि बढ्न सक्छौँ। अबको हाम्रो आवश्यकता समृद्धि हो। यसो भनेर अवश्य भएको हामी समृद्धिको पक्षमा छौँ। हाम्रा निम्ति यी आधारको प्रश्न हुनु आर्थिक समृद्धिका कुराहरूका निम्ति महत्त्वपूर्ण कुरा होइन। सत्ता यसै कारणले हामी सत्ताको पक्षमा कुनै कुरा खेल्दैन, सत्ताको पक्षमा कुनै चर्चा हामी गरिरहेका छैनौँ। अब यस देशको जन्मसिन्दगीमा 2074 सालमा देशभक्त दम्पति सरकार भन्ने लेखेकै छ। त्यस मर्यादा मारेर त्यस अनुसार
छिमेकी सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्ध संयुक्त राष्ट्रसङ्घको बडा पत्र भन्दा एक अक्षर आन्दोलनको पञ्चसङ्घका सिद्धान्त भन्दा एक शब्द कसैले यो अर्गनाइज गर्यो भनेर भन्ने ठाउँ हामी राख्दैनौँ। मैले भनिरहनु पर्दा कसैले पनि अर्गनाइज गर्न हुँदैन। नेपाली जनताको चाहना त्यति हो, त्यही चाहनाको प्रतिनिधित्व गर्न चाहन्छ यो आजको चाहना। यो हरेक हिसाबले यदि समग्रतामा भन्ने हो भने हरेक नेपालीका चेहरामा मुस्कान आउनुपर्छ भन्ने हाम्रो चाहना, मुस्कान ल्याउने जनताको चाहना हामी देख्छौँ। हरेक नेपाली जनता गरिबीबाट मुक्त हुनुपर्दछ